Okay, good afternoon everyone. This is Ritu Rai, assistant teacher of Chandramaya High Secondary School, Podom. है last time हामीले economics को first class मा हामीले chapter number 2 गर्दै थियौं है. Chapter number 2 demand, that is demand हैन. Demand मा हामीले last class मा जति पनि गरेको छौं त्यसको तिमीहरुलाई म just अलिकति उयो गर्छु, brief गर्छु है. First हामीले हेर्यौं what is demand means है. Demand को definition गर्यौं. Then after we have come to the factors affecting demand है. Factors affecting demand पनि that is divided into two है, individual demand and market demand. त्यो भित्र पनि हामीले के गर्यौं, individual demand को चाहिँ कुन-कुन चाहिँ factors छ जसले चाहिँ individual demand लाई affect गर्छ हैन. Like for example price, income of the consumer, demonstration effect, other related goods है, यो कुराहरु हामी डिस्कस गर्यौं. Then after in market demand we have discussed population ले गर्दा affect गर्छ. Then we have discussed the another one, the number of consumers, okay, distribution of income. These all things we have discussed earlier. Now let's come to the next topic. Okay, today's topic is demand schedule. Okay, let's see what is demand schedule means. Demand schedule लाई हामी के पनि भन्न सक्छौं, demand table है. Demand लाई हामी के पनि भन्न सक्छौं, table. Okay, demand schedule लाई चाहिँ schedule लाई हामीले table पनि भन्छौं. It is a table which shows the relationship between price and quantity demanded of a commodity. It is divided into two types. Before going to two types, let's discuss what is demand schedule means. Demand schedule ले चाहिँ के भन्दछ, it's a relationship है. रिलेशनशिप के को बारेमा बताउँदछ भन्दाखेरि प्राइस र क्वान्टिटी डिमान्ड को बारेमा. ओके, हामीले कुन प्राइसमा कति डिमान्ड गर्दै रहेछौं भनेर चाहिँ हामीलाई डिमान्ड शेड्युलले बताउँछ, टेबलले. जब हामी त्यो टेबल हेर्छौं, जस्ट वी हैव a look on that table, we can identify कि कति प्राइसमा कति डिमान्ड हामीले गर्दैछौं. यो पनि हाम्रो दुईटा किसिमले डिमान्ड चाहिँ हाम्रो शेड्युल चाहिँ टु टाइप्स मा डिवाइड छ. फर्स्ट इज इंडिविजुअल डिमान्ड शेड्युल एन्ड अनदर वान इज मार्केट डिमान्ड शेड्युल. ओके, अब यहाँ हेर इंडिविजुअल डिमान्ड शेड्युल चाहिँ के रहेछ. It refers to the table showing quantity demanded of a commodity and its different prices by an individual consumer. अब इंडिविजुअल मा हामीले लास्ट टाइम पनि भने इंडिविजुअल मीन्स वन सिंगल कंज्यूमर है. एउटा कंज्यूमरले चाहिँ कमोडिटीजहरु चाहिँ डिफरेंट प्राइस मा कति चाहिँ क्वान्टिटी डिमान्ड गर्दैछ है. एउटा इंडिविजुअल कंज्यूमरले त्यो चाहिँ हामीले केमा हेर्छौं, इंडिविजुअल डिमान्ड शेड्युल मा. अब मैले तिमीहरुको लागि एउटा टेबल प्रिपेयर गरेको छु, टेबल नम्बर 1. ओके, इन दिस यू क्यान सी द प्राइस अफ आइसक्रीम इज टेकन इन रुपीस एन्ड another one quantity demanded by A units. Okay, अब यहाँ हेर जब प्राइस 4 थियो, when the price is 4, individual demand चाहिँ कति थियो 1. when the price is 3, जब प्राइस 3 मा पुग्यो तब कति भयो, demand is 2. when price is 2, demand is 3, and when price is 1, demand is 4. so हामीले यहाँ हेर्यौं डिमान्ड जति पनि हाम्रो यहाँ डिमान्ड दिएको छ त्यो केसँग रिलेटेड छ, प्राइस सँग. डिफरेंट प्राइसेस मा हामीले एउटा इन्डिभिजुअलले कसरी डिमान्ड गर्दै रहेछ वी हैव सीन इन दिस टेबल नंबर 1. दिस इज योर इंडिविजुअल डिमांड. ओके, लेट्स कम टू द नेक्स्ट. ओके, लेट्स कम टू द नेक्स्ट दिस मार्केट डिमांड शेड्यूल है. मार्केट डिमांड शेड्यूल को डेफिनेशन हेर. इट इज द सम अफ इंडिविजुअल डिमांड शेड्यूल फर अ कमोडिटी इन द मार्केट. ओके, अब यहाँ हेर तिमीले सम अफ इन्डिभिजुअल्स भन्दैछ. सम अफ इन्डिभिजुअल लास्ट क्लासमा पनि मैले भनेको थिएँ तिमीलाई मार्केट चाहिँ हामीले कसरी निकाल्छ डिमान्ड भन्दाखेरि चाहिँ इन्डिभिजुअल प्लस इन्डिभिजुअल्सलाई जोडेर है, मिस्टर ए प्लस मिस्टर बी है, त्यो जोडेर चाहिँ हामीले के निकाल्छौं उसको सम टोटल. लाइक सेम एज हियर अल्सो यू क्यान सी इन दिस शेड्युल हामीले चाहिँ कसरी निकाल्छौं सम अफ इन्डिभिजुअल डिमान्ड. इन्डिभिजुअलहरुको डिमान्डलाई चाहिँ एड गरेर चाहिँ हामी के निकाल्छौं market demand. Okay, let's have a look in this table number 2. In this table I have taken price of ice cream, then A's demand, B's demand and the market demand है. अहिले market demand लाई तिमीहरुले एकछिन साइडमा राख. पहिला तिमीहरुले हेर प्राइस को हिसाबले चाहिँ A र B ले चाहिँ कसरी डिमान्ड गर्दैछ. ओके,
प्राइस 4 हुँदाखेरि डिमान्ड कति थियो? A को 1 and B को 2. When price is 3 है, प्राइस 3 हुँदाखेरि A ले गर्यो डिमान्ड 2, B ले गर्यो 3. Then when price is 2, then A's demand is 3 and B's demand is 4. And when the price is ₹1, A's demand is 4 and B's demand is 5. अब यहाँ तिमीलाई मैले एउटा सजिलो बनाइदिएको छु. A's डिमान्डलाई मैले 1 राखेँ, B's डिमान्डलाई 2. जब हामी यसको सम गर्छौं, सम मिन्स बोथलाई एड गर्छौं, तब हाम्रो के निस्किन्छ? लुक एट हियर, मार्केट डिमान्ड है. 1 + 2 गरेर चाहिँ हामीले के निकाल्छौं? मार्केट डिमान्ड. सो अब हामीले मार्केट डिमान्ड कसरी निकाल्नु पर्यो? 1 + 2 गर्दाखेरि कति आयो? 3. 2 + 3 गर्दा 5. Then 3 + 4 7 and 4 + 5 is 9. So this 357 and 9 is your market demand. है, यो चाहिँ डिफरेंट प्राइस मा. When the price is 4, market demand हाम्रो कति थियो? 3 and 3 हुँदाखेरि 5 and when the price is 2, market demand is 7 and when the price is 1, market demand is 9. So this is our market demand. This is the table of our market demand. Now let's come to the next is your demand curve. अब demand curve से क्या है? Demand curve is the graphical presentation of the demand schedule. है, अब ग्राफिकल प्रेजेंटेशन चाहिँ के को रहेछ? डिमान्ड कर्व चाहिँ जति पनि हामीले डिमान्ड शेड्युल अघि हेर्यौं, डिमान्ड टेबल बनायौं, त्यो टेबललाई चाहिँ हामीले प्रेजेन्ट गरे भने, ग्राफिकली प्रेजेन्ट गरे भने चाहिँ हाम्रोमा के आउँछ? डिमान्ड कर्व. अनि त यो डिमान्ड कर्व पनि हाम्रो के छ? 2 टाइप्स मा डिवाइडेड छ. फर्स्ट इज योर इंडिविजुअल डिमान्ड and the another one is your market or aggregated demand curve ma. Okay, let's discuss one by one. Okay, next first one is your individual demand curve. अब individual demand curve से क्या रहेगा? See here is the graphical representation of corresponding quantities demanded by an individual of a specific good at different price levels. है, इन्डिभिजुअल डिमान्ड कर्व जब हामीले बनाउँछौं तब हामीले यो कुरा याद पनि राख्नुपर्छ कि एउटा स्पेसिफिक गुड को लागि चाहिँ हामीले के गर्दैछौं? डिमान्ड गर्दैछौं हैन, तर डिफरेंट प्राइसेसमा. फर एक्जाम्पल यू क्यान सी हियर इन दिस पिक्चर, दिस डायग्राम है, मैले लेखेको छु इन OX एक्सिस डिमान्ड लेखेको छु, इन OY एक्सिस वी हैव टेकन प्राइस है. अब जसरी यहाँ हेर, प्राइस 5 हुँदाखेरि डिमान्ड कति भयो? इंडिविजुअल को 5. When the price is 4, demand is 10. When the price is 3, demand 15. When the price is 2, demand is 20. Okay, so हामीले यहाँ हेर्दैछौं प्राइस बेसी छ, डिमान्ड कम्ती छ. जसरी नै प्राइस घट्यो हाम्रो डिमान्ड चाहिँ बढेर गयो. एउटा स्पेसिफिक इन्डिभिजुअलले गरेको डिमान्ड हो यो चाहिँ है. सो हामी जब यो सबैलाई प्लट गरेर जुन चाहिँ यो आउँदैछ, यो लाइन जुन चाहिँ देख्दैछौ, यो चाहिँ हाम्रो डिमान्ड कर्व हो. यसलाई चाहिँ हामी भन्छौं डिमान्ड कर्व. यो डिमान्ड कर्व चाहिँ कसरी निकालेको भन्दाखेरि चाहिँ हामीले भन्दैछौं द शेड्युल विच टेबल हैन, टेबललाई हामीले देखेर चाहिँ त्यो टेबलको अनुसार चाहिँ हामीले के गर्छौं? हाम्रो डिमान्ड कर्व बनाउँछौं है. दिस इज आवर इन्डिभिजुअल डिमान्ड कर्व. Next is market demand curve. Okay, market demand curve is the summation of all the individuals' demand curve in a given market. It shows the quantity demanded of the goods by all the individuals at varying price points. So, market demand curve मा चाहिँ हामी के लिँदैछौं? All the individual demands लिन्छौं. Okay, उहाँहरुको क्वान्टिटी डिमान्डेड बाई all the individuals at varying prices. Varying prices मा चाहिँ सबैको हामीले के गर्नुपर्छ? मार्केट डिमान्ड कर्व बनाउँदाखेरि चाहिँ प्राइसेस डिफरेंट हुन्छ, तर अल इन्डिभिजुअल्स को डिमान्ड पनि के हुन्छ? डिफरेंट हुन्छ. त्यसलाई एड गरेर चाहिँ हामी के गर्छौं? मार्केट डिमान्ड कर्व निकाल्छौं हैन. मार्केट डिमान्ड कर्व यू क्यान सी द पिक्चर अफ दैट डायग्राम्स. ओके, in figure 3.2 horizontal addition of individual demand curve is given. Okay, so first have a look in A diagram, B diagram and in the C diagram is the demand curve. Okay, demand curve of market. Okay, but
first look at this one in the diagram A. You can see when the price is 1, quantity demanded is 2. When price is 2, quantity demanded is 4. And in B, okay, when the price is P1, you can see the P1 price, okay, quantity demanded is 3. And when P2, when prices decreases to P2, quantity demanded extended to 6. Okay. Now the horizontal summation we have to take. First P1, P1. From the A and from the B we have to add these two. Okay. 2 plus 3 is our 5 and 4 plus 6 will be 10. हैन. अब यसो गर्दाखेरि चाहिँ अब हामीले चाहिँ के गर्नुपर्छ, मार्केट डिमान्ड कर्भ बनाउँदाखेरि चाहिँ हामीले सबमिसन लिनुपर्छ 5 and 10. P1 प्राइस हुँदाखेरि हाम्रो मार्केट डिमान्ड कति थियो 5. When the price falls to P2 हाम्रो मार्केट डिमान्ड चाहिँ कति भयो 10. Okay, and this curve shows the demand curve of market. यो चाहिँ हाम्रो के हो, मार्केट डिमान्ड कर्भ चाहिँ शो गर्दछ. Okay, this third picture. Okay, next is your demand function. Next topic is demand function. Demand function is a mathematical expression that shows the functional relationship between the demand for a commodity and its various determinants affecting it. This includes income and price along with other determining factors. Now demand function से के अरे हाम्रो एउटा mathematical expression हो जसले चाहिँ functional relationship बताउँछ functional relationship बताउँछ between demand for a commodity अनि उसको different various determinants affecting it. Okay, like for example we have included last time also we have seen factors affecting our income, price, all these are the determining factors of demand function. And how we have to write the demand function, you can see if Q we have to denote, I have denoted as an quantity demanded and P denotes price, then the demand function can be written as, right? अब demand function लाई चाहिँ हामीले कसरी लेख्छौं भन्दा अघि नै हामी डेफिनेसन मा पढेको छु कि इट्स अ मैथमेटिकल एक्सप्रेसन मा चाहिँ हामीले कसरी लेख्दै रहेछौं written as Q. Q means quantity demanded. Q equals to F, that is function, and P. So quantity demanded is the function of price. Okay, and the last one you can see when the demand function is plotted in a diagram we get demand curve. अब यो demand function लाई चाहिँ हामीले अगर diagram मा plot गरे भने चाहिँ हामीले के पाउँछौं demand curve. Okay, now the very important topic this we have to discuss today, going to discuss today is law of demand. है यो एकदमै इम्पोर्टेन्ट छ, तिमीहरुले पढिराख्नु. ओके, लॉ अफ डिमांड. लॉ अफ डिमांड को डेफिनेसन हेर. लॉ अफ डिमांड स्टेट्स दैट other things remaining constant, the quantity demanded increases with fall in price and decrease with rise in price of the commodity. So law of demand ले के बताउँदछ भने यहाँ states that other thing remaining constant. अब other thing remaining constant चाहिँ के हो भन्दाखेरि चाहिँ जति पनि other factors हरु छ है, factors affecting मा जति पनि हामीले पढ्यौं except the price. Okay, त्यो सबै चाहिँ हामीले के मान्नु पर्छ, ल लाई प्रुफ गर्नुको लागि चाहिँ कन्स्टेन्ट मान्नु पर्छ. ओके, सो यो ल ले चाहिँ के भन्दछ हामीलाई, हाम्रो क्वान्टिटी डिमान्ड इन्क्रिज हुन्छ. क्वान्टिटी डिमान्ड इन्क्रिज हुँदा हाम्रो प्राइस चाहिँ के हुन्छ, डिमान्ड बढ्दाखेरि प्राइस चाहिँ के हुँदो रहेछ, घट्दो रहेछ. ओके, डिमान्ड जति बढ्छ प्राइस त्यति नै घट्छ. ओके, र हामी नेक्स्ट हेर्छौं यसको, यसलाई हामी के पनि भन्न सक्छौं इन्भर्स रिलेशनशिप और वाइस वर्सा. ओके, लाइक प्राइस बढ्यो भने के हुन्छ, डिमान्ड घट्छ. ओके, सो in this case law of demand states that there is an inverse relationship between the price and its quantity demanded. Okay, in other words, other things remaining the same, the law of demand expresses an inverse relationship between price and quantity demanded of any commodity. So law of demand ले चाहिँ हामीलाई के बुझाउँदछ, इन्भर्स रिलेशनशिप बताउँदछ कसको बारेमा, प्राइस एंड क्वांटिटी डिमांडेड को बारेमा है, अदर थिंग्स रिमेनिंग कांस्टेंट. नाउ
सर्टन assumptions are there. Okay, law of demand को certain assumptions छ जो हामी assume गरेर हिँड्छौं. Okay, यो चाहिँ के हो? First one, हेर तिमीले, first one, there should be no change in the price of related goods, right? There should be no change in the price of related goods. जति पनि related goods छ त्यसमा केही पनि change हुँदैन. Second, there should be no change in the income of the consumer, है? Income पनि change हुँदैन. Third one, there should be no change in taste and preferences. जति पनि taste and preferences छ त्यसमा पनि कुनै change हुनु भएन. The last one, the time period remains the same. So time period पनि के हुनु पर्यो? Same हुनु पर्यो. यो certain assumptions are there which holds the law of demand. So this is the diagram. Now you can see the diagram of law of demand. Law of demand ले हामीलाई पहिला नि के भन्दछ? There is an inverse relationship between price and quantity demanded. है अब यो हामी diagram मा हेर्दैछौं. जब हाम्रो price in OX axis I have taken quantity demanded, in OY axis it shows price. है अब जब हाम्रो price 10 थियो तब हाम्रो क्वान्टिटी डिमान्डेड कति थियो? 50. अब प्राइस घट्यो, घट्यो मिन्स 10 देखि 8 मा गयो है. 8 मा हुँदाखेरि हाम्रो डिमान्ड के भयो? 60. When the price is 6, डिमान्ड कति भयो? 70. When price is 4, डिमान्ड कति भयो? 80. When price is 2, डिमान्ड कति भयो? 90. सो हामीले देख्दैछौं जसो जसो प्राइस बढ्दैछ क्वान्टिटी डिमान्डेड घट्दैछ, या त जति पनि प्राइस घट्दैछ क्वान्टिटी डिमान्डेड बढ्दैछ. सो दिस इज द डिमान्ड कर्व of law of demand which shows the inverse relationship between price and its quantity. Now the next important thing is, why does demand curve slope downward? है हामीले हेर्दैछौं कि डिमान्ड कर्व जहिले पनि हामी ड्रा गर्दैछौं स्लोप डाउनवर्ड हुँदैछ है. यसको रिजन्सहरु छ है, धेरै रिजन्सहरु छ कि किन चाहिँ डिमान्ड कर्व चाहिँ डाउनवर्ड स्लोप हुँदैछ. फर्स्ट रिजन हेरौं, because of the law of diminishing marginal utility, right? Because of the law of diminishing marginal utility ले गर्दाखेरि चाहिँ हाम्रो के हुँदैछ? डिमान्ड कर्व चाहिँ के हुँदैछ? स्लोप्स डाउनवर्ड है. The law states that marginal utility derived from the consumption of a commodity declines more units of that commodity are consumed. है लॉ अफ मार्जिनल युटिलिटी ले चाहिँ के बताउँदछ भनेपछि चाहिँ जति पनि कुनै कुरो हामीले कन्जम्पसन गर्दैछौं, कुनै कमोडिटी है कन्ज्युम गर्दैछौं, त्यो जति कन्जम्पसन गर्छौं त्यति नै हाम्रो युटिलिटी चाहिँ के हुन्छ? घट्दै जान्छ है. सिम्पली युटिलिटी भनेको चाहिँ के? इट्स अ जस्ट वान्ट सेटिस्फाइङ क्यापेसिटी है. वान्ट सेटिस्फाइङ क्यापेसिटीलाई चाहिँ हामी भन्छौं युटिलिटी है. इट मे बी योर कार्डिनल युटिलिटी, अर्डिनल युटिलिटी हुन्छ, त्यो पछि हामी हेरौँला है. दिस थिङ्स विल बी डिस्कस लेटर अन. युटिलिटी भनेको चाहिँ वान्ट सेटिस्फाइङ क्यापेसिटी अफ द्याट पर्टिकुलर थिङ. ओके, ल स्टेट्स द्याट जति पनि हामीले भन्दैछौँ कन्जम्पसन जति पनि कमोडिटी लिँदैछौँ त्यो चाहिँ जति युज गर्दैछौँ, जति कन्ज्युम गर्दैछौँ त्यो बिस्तारैसँग डिक्लाइन हुँदै जाँदैछ है. युटिलिटी अफ द्याट कमोडिटी चाहिँ के हुँदैछ? डिक्लाइन हुँदैछ. लाइक फर इक्जाम्पल, let's take an example. I like so much of apple हैन. अब मलाई एप्पल खानु पुरा मन पर्छ हैन. एक एप्पल, I like so much of apple, but one day what happened, I was very hungry है. इट्स माई फेभरेट फूड है, एप्पल मेरो फेभरेट फूड भयो है. तर एक दिन चाहिँ के भयो, मलाई पुरा भोक लाग्दाखेरि चाहिँ देयर इज नो वान टु सर्भ मी है. जस्ट आई वेन्ट टु माई आन्टीज हाउस है. आन्टीजले मलाई के गर्यो? दे सर्भ मी है एप्पल खानु भनेर. तर मेरो लागि चाहिँ, म अगाउनुको लागि चाहिँ है, मेरो भोक मेटाउनुको लागि चाहिँ मलाई 2 एप्पल्स इज इनफ है. मलाई 2 एप्पल चाहिँ मेरो लागि इनफ हुन्थ्यो. दे सर्भ मी 2 एप्पल्स, आई ह्याड. ओके, मैले खाएँ, त्यो एप्पललाई खाएँ, म सेटिस्फाइड भएँ. म भोक लागेको मलाई थियो, मेरो भोक मेट्यो. तर वाट ह्यापन, मेरो आन्टीले के गर्यो? दे अफर मी 1 मोर हैन. नानीलाई साह्रै भोक लागेको रहेछ, खाऊ न एउटा अझै भनेर चाहिँ दे अफर्ड मी 1 मोर. मैले हैन आन्टी खानै पर्यो भन्दाखेरि चाहिँ मैले त्यो आई क्यान नट डिनाई एन्ड आई ह्याड इट है. मैले त्यो एप्पल पनि खाएँ. अगेन सी अफर्ड मी 1 मोर है. द्याट टाइम
अब जब अफर गर्यो मलाई मैले त्यो पनि खाएँ द्याट आफ्टर द्याट इटिङ आई जस्ट भमिटेड है अब त्यो एप्पल जो चाहिँ मलाई पुरा मन पर्थ्यो है त्यो एप्पल बेसी खाएर कन्जम्सन कन्टिन्युअसली कन्जम्सन भएर चाहिँ मेरो युटिलिटी जुन चाहिँ थियो मेरो सेटिस्फाइङ जुन चाहिँ क्यापेसिटी थियो त्यो एप्पलले गर्दा त्यो चाहिँ के गएर गयो नेगेटिभ भएर गयो डिक्लाइन भयो इवन मार्जिनल युटिलिटी बिकम्स 0 अल्सो एन्ड नेगेटिभ अल्सो हैन त्यो लेभल जो फर्स्ट इनिशियल स्टेज थियो जब मैले दुईटा एप्पल खाएँ द्याट इनिशियल स्टेजमा चाहिँ मेरो युटिलिटी फुलफिल भएको थियो म सेटिस्फाई भएको थिएँ तर वान मोर एन्ड अगेन वान मोरले गर्दाखेरि चाहिँ के भयो मेरो युटिलिटी जुन त्यो एप्पलबाट पाउने थियो त्यो चाहिँ मेरो घटेर गयो सो घट्दाखेरि चाहिँ हामीले भन्छौँ ल अफ डिमिनिसिङ युटिलिटी चाहिँ एप्लाई हुन्छ र यसले गर्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ डिमान्ड कर्भ छ त्यो पनि के हुन्छ स्लोप डाउनवर्ड ओके फर्स्ट वान नाउ सेकेन्ड वान is your income effect. Income effect expresses the impact of increased purchasing power on consumption. This means the consumers will spend more if they experience an increase in income and they may spend less if their income drops है अब हामीले यहाँ भन्दैछौँ इन्कम इफेक्टमा चाहिँ के हुँदैछ मेरो पर्चेसिङ पावर है मेरो पर्चेसिङ पावर मिन्स माई इन्कम है मेरो इन्कम बढ्दा र घट्दा पनि मेरो स्पेन्डिङ्समा के हुँदो रहेछ इफेक्ट पर्दो रहेछ अगर मेरो इन्कम बेसी छ भने अभियसली आई स्पेन्ड मोर मेरो इन्कम जसरी घट्यो आई कटल डाउन इन माई ओन एक्सपेन्डिचर ओके द इन्कम इफेक्ट अफ अ प्राइस चेन्ज इज said to be positive in case of normal goods ओके हामीले भन्दैछौँ नर्मल गुड्स लास्ट टाइम मैले भनेको थिएँ तिमीहरूलाई नर्मल गुड्सको बारेमा अलिकति बताउँछु नेक्स्ट क्लासमा र आज म बताउँदैछु नर्मल गुड्समा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ जुन चाहिँ इन्कम इफेक्ट छ त्यो चाहिँ के हुन्छ पोजिटिभ हुन्छ पोजिटिभ मिन्स मेरो इन्कम बढ्दा मेरो स्पेन्डिङ पनि बढ्ने है मेरो इन्कम घट्दा मेरो स्पेन्डिङ्स पनि के हुने कम्ती हुने यो चाहिँ मेरो नर्मल गुड्समा हुन्छ सो इन्कम इफेक्ट इन नर्मल गुड्स इज totally positive okay therefore normal goods shows the positive relationship between consumers income and quantity demanded okay so हाम्रो normal goods को केसमा के हुँदो रहेछ भन्दाखेरि चाहिँ मेरो इन्कम इफेक्ट चाहिँ पोजिटिभ हुँदो रहेछ है जसरी कन्ज्युमरको इन्कम बढ्दा एक्सपेन्डिचर मोर एन्ड इन्कम घट्दा क्वान्टिटी डिमान्डेड लेस okay this is our income effect next is सब्स्टिट्युसन इफेक्ट है लास्ट क्लासमा हामीले बुझेको छौँ सब्स्टिट्युसन चाहिँ के हो भनेर है इन प्लेस अफ अदर है अब यहाँनिर चाहिँ डाउनवर्ड स्लोप चाहिँ किन भएको भन्दा बिकज वान अफ द रिजन इज सब्स्टिट्युसन इफेक्टले के भन्दछ व्हेन प्राइस अफ एनी पर्टिकुलर कमोडिटी फल्स विथ प्राइजेस अफ अदर कमोडिटी remaining the same the former become relatively cheaper that is for relative price falls as the commodity becomes relatively cheaper the demand for that commodity increases and this is what is called substitution effect अब सब्स्टिट्युसन इफेक्टले हामीलाई के भन्दछ यहाँ कुनै पनि कुरोको अगर चाहिँ प्राइस है फल हुँदैछ है दुईटा कुरो छ दुईटा चीजमा टी एन्ड कफी है हामी लास्ट टाइम लिएको थियौँ है टी एन्ड कफीमा अगर चाहिँ मेरो टीको दाम यहाँ लेट्स सी टीको दाम चाहिँ के हुँदैछ घट्दैछ तर मेरो कफीको दाम जति थियो त्यति नै बस्दैछ है अगर मेरो कफी महँगो पनि हुनसक्छ हैन तर मेरो टीको दाम के भयो अझै पनि घटेर गयो भन्दाखेरि अभियसली मैले के गर्छु अगर टीको दाम घटेर गयो भने आई डिमान्ड मोर टी हैन यसमा चाहिँ के हुन्छ इन्स्टेड अफ अनदर वान बिकज अर्को कमोडिटीको के छ प्राइस हामीले के लिएको छौँ कमोडिटी प्राइजेस अफ अदर कमोडिटी रिमेनिङ द सेम है त्यसलाई सेम मानेर जान्छौँ र हामीले कुनै पनि कुरोको प्राइस फल भयो भने चाहिँ के गर्छौँ हामीले डिमान्ड मोर ओके एज द कमोडिटी रिलेटिभली चिपर द डिमान्ड फर द्याट कमोडिटी इन्क्रिजेस एन्ड दिस इज योर सब्स्टिट्युसन इफेक्ट सो up to this only we will be doing today okay in the last class I have given you some home assignments I hope you all have done okay आज फेरि म तिमीहरूलाई home assignment दिदैछु तिमीहरूले please do it okay answer the following questions question number 1 what do you mean by demand schedule second what is mean by individual and market demand schedule third define demand curve fourth
what is the distinction between individual demand curve and the market demand curve. Fifth one, what is demand function. Sixth, state law of demand. Seventh, mention any two assumptions of law of demand. Eighth, state the law of diminishing marginal utility. And ninth, what is income effect. And 10th one is your what is substitution effect. Okay. So, these all are your home assignment. Please kindly do it. This is the revision for you all if you will go for the home assignment and all. Thank you for the